आलेदेखि थालीसम्म गोठदेखि ओठसम्म आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा नमस्कार कार्यक्रम हेल्लो किसानको पर्खामा बस्नुहुने आदरणीय समादरणीय किसान दाज भाइ दिदीबहिनीहरू आम दर्शक मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट आज पनि यो श्रृङ्खलालाई लिएर उपस्थित भइसकेको छु र मसँग एकजना अतिथि हुनुहुन्छ छ आजको विषयवस्तुको बारेमा तपाईँहरूलाई जानकारी गर्नु पर्दाखेरि दसैँको एक किसिमको यो रमाइलो चाडको माहौलमा छौँ तर हामीले खाने चिजबिजहरू सबै चिज खाद्यान्न हुनसक्छ माछा मासु हुनसक्छ दुध हुनसक्छ लगायतका चिजहरू जति खान्छौँ ती चिजमा कस्तो खालको छ सफा छ कि सफा छैन अथवा ध्यान दिनुपर्ने सवालहरू के के हुनसक्छन् उपभोक्ताको पाठबाट आज अलिकति नजिक हुने प्रयत्न गर्दैछौँ तसर्थ तपाईँहरूले राख्ने जिज्ञासा पनि यिनै यिनै अलमलका कुराहरू व्यथितिका कुराहरू तपाईँहरूलाई चित्त नबुझेका कुराहरू उपभोक्ताका सवालमा एउटा उपभोक्ता भइरहँदाखेरि गाउँको सामान्य किसान पनि उपभोक्ता हो चाउचाउ किनेर खानुहुन्छ होला होइन गाउँमा मकै भट्टा त अहिले कान ल छोडिसकेका छौँ नजिकैको बजारमा चाउ चाउचाउ पाइन्छ गयो चाउचाउ किन्यो लगायतका सवालहरू हुनसक्छन् आम उपभोक्ताको नजरबाट आज कृषि उत्पादनको कुरा नगरौँ बजारका कुराकानी नगरौँ आम उपभोक्ताको पाटोबाट के छन् सन्दर्भहरू गुनासाहरू के छन् यी सवाललाई तपाईँहरूले आफ्ना जिज्ञासा बनाउन सक्नुहुनेछ पचपन्न तिस दुई सय बाइस हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो जहाँ फोन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ आज हामीसँग रहनुभएको अतिथिका बारेमा तपाईँहरूलाई जानकारी पर्दा तपाईँ हाम्रै चिरपरिचित व्यक्तित्व उपभोक्ता कर्मी व्यक्तित्व वास्तवमा उहाँको त कपाल फुलिसकेका छ उपभोक्ताका सवालमा कराउँदा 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 कहिलेकाहीँ चाहिँ भन्नुहुन्छ है गर्नुहुन्छ अलिकति अब त थाकै लाग्ला कि हो जस्तो महसुस गर्नुहुन्छ हो पनि कतिपय यो वर्षौँदेखि चिचाइराखेको छ त्यो कुराको सम्बोधन हुँदैन प्रेमलाल महर्जन आज हामीसँग हुनुहुन्छ चा। जो चाहिँ राष्ट्रिय उपभोक्ता मञ्चको केन्द्रीय अध्यक्ष हुनुहुन्छ नमस्कार यहाँलाई स्वागत छ नमस्कार आराम हुनुहुन्छ आरामै अनि कति कस्ता खालका हामी उपभोक्ता छौँ है एउटा जुत्ता अठाइस हजारसम्म तिरेर okay. चाहिँ किन्नु पर्दो रहेछ तिन वर्गका छन् नेपालमा उपभोक्ता तिन वर्गका छन् सबभन्दा पहिले म यसै यसैसम्म गरेँ तपाईँको कुरालाई लिएर दसैँको यो उसमा छ मुखमा छौँ हामी दैलामै हामी छौँ त्यही कारणले सबै हाम्रो दर्शकहरूलाई म दसैँको बडा दसैँको शुभकामना दिन चाहन्छु र तपाईँ र तपाईँको कृषि टेलिभिजनका सबै साथीहरूलाई पनि दसैँ चाहिँ साह्रैसँग रमाइलोसँग मिठो परिकार स्वस्थकर परिकार खान सकुन् म तपाईँको कामना गर्दै यसरी मैले शुभकामना बजारमा त पाइन्छ नि होइन स्वस्थकर राम्रो भन्नुभयो होइन कति तरिकाले राम्रो स्वस्थकर राम्रो त पाउँछ स्वस्थकर नपाउन सक्छ हेर्दाखेरि राम्रो पाउनु एकदमै रातो पिरो एकदम मजाको फिलाकै फिलाएको मासु पाउने अनि त्यहाँ रातो रङको तपाईँको त गुलियो मिठो चाहिँ मिठाई पाउने अनि तपाईँ रङ्गाको मजासँग र दाल पाउने अनि त्यहाँ तपाईँको चाहिँ फुर्र उडेको तपाईँको अहिले एकछिनमा तपाईँको चाहिँ बास्नादार चाहिँ तपाईँको चामल भरे चाहिँ थालमा आउँदाखेरिसम्म गनाउने चामल पनि पाउनुहुन्छ कस्तो सुरुवात चाहिँ यसले मैले कस्तो ठाउँमा छौ है हामी अझै पनि हामी भन्दै छौ हामीले खाने चीजहरु चिजहरू स्वस्थकर छैनन् भएनन् कालो बजारी छ बेथिटी छ मिसावट छ धेरै र पनि रमाएर चाड मान्नु पर्ने त्यही हैन यस्तो छ यस्तो छ चाडव हामी मनाउँछ रमाएरै मनाउँछ भरे ज्यानै जाला हामी रमाएरै मनाउँछ त्यो कुरा मात्रै कन्जुसी हामी गर्दैनौ हामी नेपालीमा त्यो कन्जुसी गर्ने बानी चाहिँ छैन अब कुराकानी गरौँ सायद आज हामीले त्यही प्रयत्न गरेका थियौँ तपाईँले मासुको सवाललाई लिएर एउटा भिडियो बनाउनु भएको थियो कतिसम्मको व्यथित छ हाम्रो मोबाइलमा देखाउनु भएको थियो र मैले बिहान तपाईँलाई कुराकानी गर्दा दाई आज त्यो लिएर आउनुहोस् है पनि भनेको थिएँ दसैँमा सबैभन्दा बढी खपत हुने मासु मासु खाने मित्रहरूलाई तपाईँ के भन्नुहुन्छ होइन म यसो गर्छु यहाँ बलि नचढाऊ अथवा चाहिँ पशुपन्छीलाई बट नदियो भनेर धेरै हाम्रो साथीहरू पनि छन् र कोही के भन्छ भने हाम्रो सनातन धर्मको कुरा रक्षा गर्नुपर्छ हामीले बलि दिएर के बिग्रिया छ भन्ने पक्ष पनि छन् यी कुराहरू म म जान्न हाम्रो यो फुड हेबिटको कुरा अथवा चाहिँ खाद्य संस्कृतिको कुरा गर्दाखेरि कसैले खाला कसैले नखाला त्यो अर्कै कुरा हो म खान्छु तपाईँ नखानु होला त्यो त अर्कै कुरा हो त्यो आफ्नो मान्छेको बानी हो तपाईँको सनातनदेखि त्यो अहिले होइन मान्छेको सृष्टिदेखि अहिलेसम्म तपाईँको एक जातले खानेन अर्को जातले खान्छ एउटा वर्गले खान्छ अर्को वर्गले खानेन होइन त्यो त त्यो तपाईँको चाहिँ यो हाम्रो चाहिँ मान्छेको एउटा ह्युमन नेचर हो एउटा चाहिँ मानव मानवीय एउटा परम्परा हो एउटा संस्कृति हो एउटा चाहिँ तपाईँको अब के भन्नु यसलाई धेरै प्रकारले हामीले सम्बन्ध गर्न सकिन्छ यद्यपि के माशा, माशा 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 चा कुरा छ भने जसले मासु माछा माछा मासु खान्छ त्यसले स्वस्थकर माछा मासु खाएको छ कि छैन त्यो कुरामा हामीले हेक्का राख्नुपर्छ ध्यान दिनुपर्छ कुरा अब त्यसमा आउँदाखेरि म भन्छु हामी नेपाली जनताले सायद गाउँ घरमा आफ्नै अगाडि बड गरेर खसी खान्छौँ बोका खान्छौँ राँगा खान्छौँ हरेक खान्छ नि त्यो खाँदाखेरि सायद मेरो विचारमा त्यो हेरेर विचार गरेर गुणस्तरीयताको कुरा उहाँ सवालमा ध्यान दिएर किन ल्याएको हुन्छ र त्यसमा चाहिँ स्वच्छ हुन पनि सक्छ तर फ्रेस माछा फ्रेस मासुको रूपमा जसले भोग गर्छ भोग गर्छ त्यसमा धेरै कैफियतका कुराहरू हुनसक्छ त्यसमा धेरै ध्यान दिनुपर्छ तपाईँको हिज हिजैको कुरा मात्र गरौँ क्वारेन्टाइन चेक भएर आएको अर्थात् पशु स्वास्थ्य सिफारिस गरेर आएको पठाएको तपाईँको चाहिँ मासु त्यो उसो खसी बोका मरेको चाहिँ पाइयो अठाइसवटा होइन अनि त्यो चाहिँ कहाँ ल्याउँदैछ भने काठमाडौँमा गाडा दल पक्कै ल्याएको होइन पक्कै होइन नाइट बसमा ल्याएको छ डे बसमा ल्याएको छ फलानो बसमा ल्याएको छ होइन त त्यो त पक्कै गाड्न त ल्याएकै होइन काठमाडौँमा त्यो कसलाई भने तपाईँको स्ल डाउसमा लैजाने फ्रेस बनाउने अनि बजारमा लैजाने यद्यपि यो पनि भनौँ यसको प्रत्यक्ष सहभागी सायद पत्रकारमा एउटा म मात्रै थिएँ होला होला यसमा त्यही त यसमा म एउटा एकिनका साथ के गर्न सक्छु भने भन्न सक्छु भने यदि अहिलेको पशुपन्छी विकास मन्त्रीज्यू हजुर अनुगमन उद्घाटनका लागि कलङ्की खसी बजारमा जानु भएको थिएन भने थिएन भने त्यो भित्रिन्थ्यो एकदमै एकदमै त्यही मैले भन्न आए नि संयोगले मन्त्रीज्यू आफै त्यो ठाउँमा परेको भयो संयोगले संयोगले तपाईँ आफै त्यो ठाउँमा परेको भयो म तपाईँलाई एउटा उदाहरण दिउँ तपाईँलाई अघि अघि तपाईँले उदाहरण गर्नुभयो मैले आठ वर्ष अगाडि आठ वर्ष अगाडि एउटा चाहिँ तपाईँको अत्यन्त डरलाग्दो ठङ्गले mm -hmm. अथवा चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ के भन्छ भने खुफिया तरिकाले हामीले mm -hmm. mm -hmm. अनुगमन गर्यो mm -hmm. हाम्रो संस्थाले राष्ट्रिय उपभोक्ता मञ्चकोबाट अनुगमन गर्यो mm -hmm. म स्वयं नेतृत्व लिएर बजार अनुगमन गऱ्यौँ कुनै सरकारी निकाले नराखिकन हामी त्यो गऱ्यौँ कहाँबाट कहाँ कहाँदेखि भने धेरै पैसा खर्च पनि भयो हाम्रो बाह्र नौलोपरासी जहाँ जहाँबाट जहाँ जहाँ क्वारेन्टाइन चेक हुन्छ ती ठाउँहरूबाट हामीले चाहिँ अनुगमन गऱ्यौँ अनुगमनको क्रममा एउटा डरलाग्दो स्थिति भेटियो यो आठ दस वर्ष अगाडिको कुरा हो तपाईँलाई ध्यान दिनुलाई दुई हजार पैँसठी सालको मसँग रेकर्ड छ र मैले सबै सरकारी निकायहरूलाई भनिएको छु लिखित रूपमा कि यसरी चाहिँ काठमाडौँ उपत्यकामा अवैधानिक तरिकाले गैर कानुनी तरिकाले अस्वस्थकर माछा मासु अथवा झिउँडो पशुपक्षीले राखेको छु भनेर हामीले लिखित रूपमा हामीले दिएका छौँ भिडियो सही भिडियो सहितै भिडियोको सिडी हामीले दिएका छौँ सबै सरकारी निकाहरूमा तर सुन सवाल अलिकति म मा समस्या मात्रै उठान गर्छु दसैँमा अर्को चिज दही चिउरा र केरा अस्ति कैलालीका किसानले फोन गर्नुभयो यता हेटौँडाबाट अलिपरा सिमारा एरियाको किसानले फोन गर्नुभयो गोबन्दी तपाईँ केरा कोसाको कति रुपियाँमा खानुहुन्छ भन्नुभयो बस त्यही दिन बिहान मैले पच्चिस रुपियाँ कोसा भनेको केरा बल्ल बल्ल कराई गराएर घटाउने बानी छ नि त नेपालीको पाँच रुपियाँ कोसामा एउटा कोसा मणिग्वार सार्दाखेरि किनेर खाएन उहाँले दर्दनाक कुरा गर्नुभयो गोविन्दजी दुई रुपियाँ तिन रुपियाँ कोसाको केरा दिन्छु आइजु न लिन भन्दा हाम्रा व्यापारीहरू लिन आउँदैन तपाईँ खानुहुन्छ त्यतिमा अब राज्यले हामीलाई अनुदान दिन्छ त्यही केरा उत्पादन गर भनेर हाम्रो यस्तो खालको व्यथिति छ अब हामी के गर्ने होला भन्ने खालको एउटा जिज्ञासा राख्नुहुन्छ यस्तै यस्तै एक किसिमको तमाम तमाम जिज्ञासाहरू मैले अघि एउटा शब्द उच्चारण गरेको थिएँ वास्तवमा यो चिच्याउँदा चिच्याउँदा तपाईँको कपाल फुलेका छन् धेरै वर्षदेखि चिच्याउनु भयो कहिलेसम्म चिच्याउनु पर्ला भन्ने सवाल हो राज्यलाई तपाईँलाई भनौँ हाम्रो कर्मचारी तन्त्रलाई यो भत्ता खाने एउटा ट्रेन मात्रै अनुगमनको नाममा टिम बनाइया छ त्यो बल्खुमा त्यो काल त्यो कलङ्कीमा देखेको चिज त्यही हो भत्ता खानाको लागि कलङ्की खसी बजारभित्र सम्बन्धित मान्छे म मा त्यो कोड गर्दिनँ त्यहाँ गएँ हाजिर गएँ भत्ता खाएँ फर्केर गएँ छड्के चेकमा सम्बन्धित ठाउँमा जाँदाखेरि त्यस्ता दृश्यहरू देखिन्छन् र ती सन्दर्भहरू भेटिन्छन् भनिसकेपछि अब तपाईँको कपाल फुल्यो अब हाम्रो पनि कपाल फुल्नु पर्ने हो कराउँदा कराउँदै यो लाइनमा होइन एउटा एउटा कुरा कस्तो छ भने गोविन्दजी मेरो कपाल फुल्यो मलाई चिन्ता छैन यही मेरो पहिचान पनि भइसकेको छ दुई हजार बयालिस सालमा मैले सुरुका दिनमा म कराउँदाखेरि यो बेकारमा म के कलाइ कराएको जस्तो लाग्यो अब मैले चाहिँ के सुन्नु थालेँ भने मैले जति कराएको छु कमसेकम आज एक दिन मैले कराउँदाखेरि जस्तो यो हैलो किसानमा आएर मैले एक घन्टा अथवा दस पन्ध्र मिनट जुन कराएँ mm -hmm. त्यसले गर्दा कमसेकम एकजना प्रशासक एकजना नेतृत्वकर्दा कमसेकम सचेत हुन्छ एउटा किसान सचेत हुन्छ एउटा उपभोक्ता सचेत हुन्छ त्यो मेरो उपलब्धि मैले यसरी मानेको छु मलाई चाहिँ थके म थके मार्ने मान्छे होइन तपाईँलाई थाहा छ तपाईँ हाम्रै पछिल्लो समय केही वर्ष यताबाट लगभग पाँच सात वर्ष अगाडिदेखि त दसैँमा चप्का चकिने मोमेन्टमा लाग्नुभयो आहा आजको दिन हेर्नुहोस् त यो व्यति अन्त्य भएर हामी कस्तो ठाउँमा आइपुग्यौँ तपाईँ मात्रै होइन आम दर्शक पनि त्यसरी नै मलाई चाहिँ जिज्ञासा राख्नुहुन्छ मसँग सम्बन्धित मसँग नजिक भएका अथवा चाहिँ ममा Uh, सम्पर्क भएका साथीहरू दर्शकहरू अथवा श्रोताहरू मसँग यसरी नै गुनासो न दाइले यता हेर्नु पऱ्यो भन्छ दाइले उता हेर्नु पर्यो दाइले अगाडि हेर्नु पऱ्यो दाइले पछाडि हेर्नु पऱ्यो सबैले भन्छ वास्तवमा दाइरो एकैजना हो नि होइन दाइरो एकैजना हो नि मैले जति सक्छ मेरो ब्रह्मले जति सक्छ मैले कराइरहेको छु म कराउनुमा थाक्दिनँ आम उपभोक्ताको हितको लागि यो देशको यो समाजको हितको लागि मैले कराउँदाखेरि मेरो उन्नति बाहेक मेरो चाहिँ दुर्घटना हुँदैन मैले त्यसरी सोचेको छु त्यो कारणले सायद मेरो विचारमा म त भन्छु यदि म घाटमा पुगेको अवस्थासम्म पनि मेरो मुख यदि चल्यो भने म आम उपभोक्ता हितको लागि बोलेको हुनेछु त्यति मात्र म भन्छु र अर्को कुरा तपाईँले जुन शब्द जुन कुराहरू गुनासोहरू गर्नुभयो कि राज्यले किन यति लिएन भन्ने कुरामा मैले तपाईँलाई अघि भन्ने थिएँ कि आठ वर्ष अगाडि नौ वर्ष अगाडि दुई हजार पैँसठी सालमा मैले त्यो भिडियो चाहिएको भिडियो भनेर त प्रमाणित हो नि हो प्रमाणित छ मैले लिखित रूपमा दुई पानाको लेटर प्याडमा हाम्रो लेटर प्याडमा दुई पानाको लेखेर ले क्वारेन्टाइन चेकपोस्टहरूले एउटा खसी बोकाकोलाई एक सय रुपियाँ लिएर चाहिँ पिउनले पनि तपाईँको सही गरेको डक्टरले सही गरेको पिउनले खुरकुरो जारी गर्दो रहेछ त्यहाँको एउटा अठार होइन भने व्यवसाय आफैले त्यो सही गरेको कागज स्ट्याम्प लगाएर सरकारको स्ट्याम्प नेपाल सरकारको स्ट्याम्प भएको त लिएर चाहिँ थानकोट ल्याउँदो रहेछ कुरो सुन्नु चाहिँ एउटा राङ्गोको एक हजार रुपियाँ लिँदो रहेछ अनि डबल टेक गर्न पाउँदिन तेत्तिसवटा चाहिँ राँगा भए के अरे छवटा चकिएको ट्रकमा तेत्तिसवटा भन्दा बढी राख्न पाइँदैन तर तेत्तिसवटा भन्दा कति राख्छ भने डबल डेक राखेर रा। चालिस पचासवटा ल्याउँछ अनि पशु अधिकार कर्मीहरू चाहिँ त्यहाँ चाहिँ अब दसैँमा चाहिँ बलि दिनला भनेर कराउँछ यता पशुलाई चाहिँ तपाईँको हुनसम्म नरकको यातना दिएर ल्याउँछ पशुलाई त यादना दियो त्यो पशुको कापमा चेपमा तपाईँको मान्छे राखेर ल्याउँछ त्यो कुल्लीलाई मधुरलाई राखेर ल्याउँछ मान्छे त्यो चेपमा भैँसी रा भैँसीको चेपमा चेपिएर मरेको मरेकोसम्म अवस्था हामीले थाहा छ त्यसलाई के भन्ने त्यसलाई के भन्ने हामीले पशु अधिकारलाई संरक्षण गऱ्यौँ कि हामीले मानव अधिकारलाई संरक्षण गर्यौँ कि हामीले उपभोक्ता अधिकारलाई संरक्षण गर्यौँ राँगो रोएको भैँसी रोएको तपाईँले दुनियाँमा कहीँ देख्नु भएको छ मैले देखाएको छु मेरो भिडियोमा सुरक्षित छ भैराङ रोएको मैले देखाएको छु योभन्दा दर्नाक स्थिति यो नेपालमा के होला हामीले खाइरहेछौँ त्यही रोएको राँगा भैँसीको मासु हामीले खाइरहेछौँ हामी कति जन्तु होला हामी कति नरपशु होला हामीले त्यही खाइरहेछौँ अर्को कुरा ल हामीले त्यो खायौँ थाहा पाएन हामी उपभोधाले थाहा पाएन हिजोकै कुरालाई ल्याउँ अट्ठाइसवटा मरेको खसी बकल ल्याएको छ अनि त्यो मरेको खसी बकल ल्याएर बेच्ने त्यो व्यवसाय कति पशु होला कति नर पशु होला र कति त्यो अलिकति मानवेदन होइन असंवेदनशील होला कति अमानवीय व्यवहार गर्नु होला उसमा कति चाहिँ मानवीय संवेदनशील नभएको हो होला त्यो कसरी मूल्याङ्कन गर्ने तपाईँ आफै भन्नुहोस् त यो मैले चाहिँ दुई तिनवटा कुरा एकै ठाउँमा ल्याउने कति दुर्भाग्य हामी नेपालीको व्यवसायको नाममा पैसाको नाममा मरेको चाहिँ खसी बोका ल्याएर बेच्ने अनि त्यही खुवाउने अनि चाहिँ तपाईँको बिहान लागेको बाख्री जो मरेको छ त्यसको मासु चाहिँ तपाईँको बजारमा ल्याएर बेच्ने हिजो फुर्टिका साथ के गर्छ भने तपाईँको आफ्नो चाहिँ व्यवसाय गर्ने थलोमा ल्याएर चाहिँ खसी काट्छ फुर्टिका साथ अनि तपाईँको बाख्री काट्नु पऱ्यो भने घरा ल्याएर काटेर पशुमा लगाएर बिहा देख्ला भनेर देख्ला भनेर लाज पनि छ लाज पनि छ अनि लाज भएको मान्छेले कमसेकम सामाजिक त्यो सामाजिक त्यो सामाजिक चेतना जब छ भने मान्य समान त हुनु पर्दैन सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने एउटा मानव भइसक्योबाट पश्चात मान्छेको नाताले सामान्य हिसाबमा मैले के गर्नु हुन्छ के गर्नु हुँदैन भन्ने एक किसिमको चेतना भएन भने यस्ता व्यतीत छैन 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 त्यो कुरै नहुनु अहिले चाहिँ केही पनि चेतना छैन व्यवसाय गर्ने मान्छेहरूलाई एउटै मात्रको चेतनाको भाव छ अभाव होइन भाव छ त्यो पैसो कसरी पैसो कमाउने कसरी त्यो काठमाडौँ ठुलो महल बनाउने अनि कसरी आफ्नो छोरा डाक्टर पढाउने अनि त्यो डाक्टर पढेका छोराछोरीले हे खाने के तपाईँ के खाने त्यही मरेको खसी मरेको कुखुराको मासु होइन र भने अस्ति सुन्नुहोस् मैले तपाईँकै टेलिभिजनमा भनिसकेको छु राजदलगण नेपाली सेनाको राजदलगणलाई लन लागेको ला बिस किलो चाहिँ मरेको कुखुराको मासु मेरै अगाडि मैले जफट गर्नु पर्यो बिचरा त्यो राजदलगणका त्यो सेनाहरूले त्यो सैनिकहरूले त्यो मरेको राष्ट्र सेवक हाम्रो देशको रक्षा गर्ने सेनाहरूलाई चाहिँ तपाईँको त्यो बग्रेले मरेको कुखुराको मासु फुवाउँदो रहेछ कति घिनलाग्दो मान्छे म एउटा केस भनिहालौँ योभन्दा अघिल्लो शनिबार म कालीमाटी बल्फो तरकारी बजारमा गएको थिएँ हजुर त्यहाँ अलि बिग्रिन बिग्रिन लागेका सामानहरू हारालुस हो यो कहाँ ला भने यो चाहिँ आर्मी पुलिसको क्याम्पमा हाम्रा बिचरा सुरक्षाकर्मीहरूलाई खान अनि किन त भने भने उहाँहरूले त धेरै दिन राख्नुहुन्न नि धेरैजना हुनुहुन्छ आज लसी अहिलेसी दिइहाल्छ यो त बिग्रिँदैन मतलब तो तरकारी बजारको सबैभन्दा सस्तो सामान उठाइन्छ यो हेर्ने धन्यवाद एकैछिन एउटा व्यवसाय विश्राम लिन्छौँ विश्राम पश्चात पुनः उपस्थित हुनेछौँ Admission open. First college in Nepal introducing healthcare. Hospital management. Master in healthcare management. Postgraduate diploma healthcare management. For any plus two. For more details, National Open College, Sanipal, Lalitpur. Point 5183-226-5183-298. होइन ए छोरा बुहारी के बारे ल्यायो तिम्रोले यो बा यो थोपा सिचाईको सामग्री ल्याएको हैन के हो यो थोपा सिंचाइ भनेको ल बुवा हस्बी ल्या त थानै रहेनछ हामी जस्तो कृषकको लागि अति आवश्यक छ सिपड थोपा सिचाई प्रविधि यसका सम्पूर्ण सामग्रीहरु सर्दिसमै उपलब्ध छन् यो प्रविधिको प्रयोगबाट थोरै पानीमा किफायती सिचाई समयको बचत

अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौँ गर्छौँ हजुरहरूले पनि गर्नुहोला <स्तितिति नासे> हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन आज हाम्रो स्टुडियोमा हामीसँग प्रेमलाल महर्जन हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष उहाँसँग हामी समसामयिक उपभोक्ताका सवालमा केही सन्दर्भहरू कुराकानीहरू उठान गरिरहेका छौँ आजका लागि तपाईँहरूको फोन लिन सकिरहेका छैनौँ किन भन्दा सन्दर्भ चोटिलो पनि भन्दैछ यसका लागि क्षमा प्रार्थी छौँ भन्दै फेरि पनि म कुराकानीलाई अगाडि बढाउँछु प्रेमलाल सर हजुर यी उठान गरेका दृष्टान्तले हामी कुन ठाउँमा छौँ भन्ने त प्रश्नसँग देखाउँछ अचम्म लाग्ने कुरा चाहिँ के भने सञ्चार माध्यम भनौँ न कृषि टेलिभिजन हामी नै बोलिरहेका छौँ पैँतालिस मिनट हामी यही सन्दर्भलाई चाहिँ विषयवस्तु बनाएर आज छलफल गर्दैछौँ हामीले पनि गरेका छौँ तपाईँ भन्दै हुनुहुन्छ तपाईँले त भोलि बिहान पनि फुर्सद छैन क्या अरे गोप्य कुरा धेरै खोल्नु पनि नहोला होइन नखोलौँ तपाईँहरू पनि प्रत्येक दिन अनुगमन भनेर हिँड्नु भएको छ सम्बन्धित विभागले पनि टोली गठन गरेर हिँडि नै राखेका छन् होइन मन्त्रीज्यू त झन् यति चाहिँ नि एग्रेसिभ ढङ्गले राख्नु लाग्नु भएको छ व्यथितहरू फेला पनि परिरहेका छन् नबुझेका कुरा चाहिँ के हो भने यो सिजनल अनुगमन जस्तो भएर यति धेरै व्यथि निस्किया हुन् कि हुन चाहिँ जहिले पनि हुन्छ यो यो सिजनमा चाहिँ जम्मै चौतर्फी रूपमा हिँडिसकेपछि यी सिजहरू हरेर आए भन्ने हो अथवा यो प्रत्येक पटक हुन्छ अथवा यो दसैँको बेलामा चाहिँ बढी खपत हुने भएको कारणले गर्दाखेरि चोकरी चकारी चाहिँ बढी गर्छन् भन्ने हो यसलाई कसरी बुझ्ने सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु हामीले समस्याका कुराहरू उठायौँ माने अहिले भइराखेको व्यवहारिक <coughs> कुराहरू मैले गरेँ तपाईँले भन्नुभयो अहिले यी कुराहरू जस्तो मन्त्रीज्यूहरू समेते नेपाल सरकारको जिम्मेवार पदाधिकारी हो नि त होइन विभागीय निकायहरूभन्दा पनि माठिल्लो राजनीतिक तहका एउटा चाहिँ जिम्मेवार निकायका मान्छेहरू चाहिँ अहिले दौडिरहेछ अनुगमनको नाममा चाहे कृषि मन्त्री होस् चाहे आपत्ति मन्त्री होस् चाहे जुनसुकै मन्त्री होस् दौडिरहेको छ दौडेको भरमा यो समस्या समाधान हुँदैन समस्या कहाँनिरबाट समाधान हुन्छ भने म तपाईँलाई समस्याको जडहरू भन्छु पहिलो कुरा सबभन्दा पहिले चाहिँ नियामक निकाय अथवा राज्य चाहिँ सक्रिय हुनुपर्दछ राज्य सक्रिय हुनको लागि राज्यलाई चाहिने चाहिँ ऐन कानुनहरू जो चाहिँ तपाईँको रुल एन्ड रेगुलेसनका कुराहरू छ त्यो चाहिँ एडप्सन गर्नको लागि अथवा चाहिँ कार्यान्वयन गर्नको लागि कतिको चाहिँ योग्य छ ती कुराहरूमा हामी जानुपर्छ र त्यो कुराहरू अहिले चाहिँ योग्य भएको छैन त्यो योग्य योग्य विहीन अवस्थाका छन् अथवा चाहिँ डेट एक्सपायरका छन् चाहे कृषि त्यो कृषि मन्त्रालय अन्तर्गतको खाद्य ऐन होस् चाहे जहाँ तपाईँको चाहिँ पशु तथा पशुपाठशाला ऐन दुई हजार छप्पन होस् चाहे जहाँ स्थानीय शासन ऐन दुई हजार छप्पन्नकै कुरा गरौँ चाहे जहाँ तपाईँको चाहिँ उपभोक्ता संरक्षण दुई हजार चौनका कुरा गरौँ अन्य कुराहरू कालाबजार ऐनको कुरा गरौँ धेरै कुराहरू यसमा छन् जो चाहिँ तपाईँको डेट एक्सपायर भइरहेका छन् नेपाल सरकारले किन बनाउँदैन होइन किन बनाउने भन्ने कुरामा मात्रै त तपाईँलाई सबभन्दा दुर्भाग्य यिनीहरू आउँछ बनाएके अहिलेको यो तपाईँ शिक्षा ऐनकै कुरा गर्नु बनायो बना आम उपभोक्ताको लागि अथवा चाहिँ आम जनताको लागि अथवा चाहिँ आम विद्यार्थीको लागि योग्य छ र शिक्षा ऐन अहिले बनाएको जुन चाहिँ अहिले परिमार्जित गरेको के छ र मैले सन्दर्भ भित्रै बस्छु यो जनताका लागि जनताको नाममा सरकारले राज्यले बनाएको छ जनताको नाममा तर त्यो कसको दबाबमा भने या त चिकित्सकको दबाबमा या त व्यवसायको दबाबमा या त चाहिँ तपाईँको कुनै अन्य क्षेत्रको दबाबमा बनिरहेको छ तपाईँ भन्नुहोस् न मैले चाहिँ तपाईँलाई पनि पटक पटक भनिसकेँ सरकारको संयन्त्र चलाउने संसदमा व्यावसायिक वर्गको अहिले साठीभन्दा बढी सांसदहरू छन् साठीजनाभन्दा बढी सांसदहरू छन् जसले चाहिँ तपाईँको संसदलाई डोमिनेट गरिराखेको छ सरकारलाई डोमिनेट गरिराखेको अवस्था छ यो अवस्थामा तपाईँ के भन्नुहुन्छ निर्माण क्षेत्रको हकमा कुरा गऱ्यो निर्माण व्यवसायमा सांसदहरू छन् निर्माण व्यवसायबाट प्रण गरेका सांसदहरू छन् शिक्षामा गऱ्यौँ शिक्षा क्षेत्रका सांसदहरू छन् कृषिमा गऱ्यौँ कृषि क्षेत्रका सांसदहरू छन् तपाईँलाई एउटा कुरा गरौँ चिनिकी कुरा गर्दाखेरि अस्तित्वमा एउटा चाहिँ विराटनगरमा के अरे बाह्रमा एउटा चाहिँ तपाईँको तेलमा छापा मारियो एउटा सांसद बालवाला सांसदले यो छापा मार्न पाइँदैन भन्यो आखिर त्यो कसको रहेछ उही सांसदकै रहेछ यसरी तपाईँको राज्य सञ्चालकहरू आफै भ्रमित छ आफै भ्रष्ट छ अनि भ्रष्ट सांसदहरू भ्रष्ट नेताहरूले चलाएको सरकार र सरकारले चलाएको बनाउने ऐन कानुनहरू कस्ता होला तपाईँसँग दलको राजनीतिक राजनीतिक दल जनताको हुनुपर्ने मेरो सवाल सरकार दलको हुनुपर्छ हुनु हुँदैन भने छैन तर राजनीतिक दल यस्तो हुनुपर्छ जो जनताको हितको लागि बनेको हुनुपर्छ जनताको हितलाई चाहिँ सर्वोपरि राखेको ध्यान दिने खालको हुनुपर्छ तर हाम्रो दुर्भाग्य भनौँ राजनीतिक दल व्यापारी व्यापारीको चुङ्गुलमा फसेछ यातायात क्षेत्रमा हिँड्नुहोस् न तपाईँ यातायात क्षेत्रको कुरा तपाईँको हो सिन्डिकेटभन्दा बाहिर जान सकिन्छ यातायात व्यवसायी सङ्गठनको बाहिर गएर निर्णय गर्न सक्ने कसैको आँट छैन त्यो म तपाईँलाई भन्छु यसरी नै यो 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 क्षेत्र कृषि क्षेत्रको कुरा गर्दै अहिले हाम्रो सन्दर्भको कुरा गरेर म जोड्न ल्याएँ फेरि पनि यो माछा माछुको कुरा गरौँ तरकारी सागसब्जीको कुरा लो त हेरौँला म कृषि मन्त्रीलाई यही तपाईँको फोर्मबाट चुनौती दिन्छु तपाईँलाई कारवाही गरेर देखाउनुहोस् भोलिका दिनमा तपाईँको दसैँ मुखमा छ भोलि तपाईँको अष्टमीको दिनमा चाहिँ खसी पनि तपाईँले पाउनुहुन्न खादी संस्थानले दिए तपाईँलाई त मन्त्री ज्यू तर आम नागरिकले खादी संस्थानबाट पाउँदैन त्यो पैँतिस सय तिन हजार गोटा खसी बोका त हामी आम नागरिकले पाउनेवाला छैन देखाउनु मात्रै लागि त्यो त्यो बुकिङ भइसकेको छ त्यो बुकिङ भइसकेको छ अनि बाँकी नै राखे पनि बाँकी नै भए पनि यदि बाँकी रह्यो भने त्यो व्यवसायको हकमा जान जान्छ कलङ्की खसी बजारमा जान्छ अथवा कुनै अर्को बजारमा जान्छ हामी सर्वसाधारणले थोरीले भाग्यमानीले लक्की ड्रमा पाए जस्तै थोरैले पाउला त्यो पनि तपाईँको लुलो लग्न पाउला यसो अवस्था छ एउटा कुरा त्यो कुरा तपाईँलाई चाहिँ म भन्छु तपाईँलाई समस्या समाधानका कुराहरू तिर हामी मैले समस्याको कुरा गरेँ अब यो समाधान कर... एकैछिन मेरो मेरो एउटा जिज्ञासा यहाँलाई अघिदेखि म त्यही आइपुग्न खोजिराखेको छु ठक्कै आइपुग्यो यति धेरै जटिलता छन् एन कानुन बनाउने कसले सरकारले किन बनाउँदैन भन्ने खालको कुरा संसदको कुरा ल्याएर यहाँले अर्को कुरा अर्को कुरो कहिलेकाहीँ लाग्दैन कराएर भयो के होइन म तिन पक्षलाई दोषी एउटा कुरा दोषी मैले एउटा सरकारी पक्षलाई राज्यलाई भने अर्को चाहिँ राज्यको चाहिँ नियामक निकाय अन्तर्गतका जो कर्मचारी हुन्छ नि राष्ट्र सेवा कर्मचारी तिनीहरू तपाईँको यो कर्मचारीहरू राजनीतिक दलको छन बोक्ने अथवा चाहिँ राजनीति नेतृत्वको चाहिँ तपाईँको गुलामी गर्नेमा बाहेक अरू केही लाग्न सकेन को, को राष्ट्र सेवक कर्मचारी राष्ट्र सेवक कर्मचारीहरू जसले नियमनलाई नियमनको नियमन गर्ने काम गर्छ अथवा कार्यान्वयन गर्ने काम गर्छ नेपालको ऐन कानुनलाई कारण गर्ने काम गर्छ तिनीहरू कसको चाहिँ चङ्गुलमा फस्यो भने राज्य संयन्त्र चलाउने राजनीतिक नेतृत्वहरूको चाहिँ चङ्गुलमा फसे उनीहरूको दास्तो स्वीकार गर्नुपर्ने अवस्था यहाँ छ अहिले प्रष्ट रूपमा भन्नुपर्दाखेरि र तेस्रो कुरा हामी उपभोक्ताहरू हामी उपभोक्ताहरू पनि कम्ता छन् र तिन वर्गका छन् तपाईँलाई सुन्नुहोस् तिन वर्ग एउटा चाहिँ तपाईँको कस्ता छन् भने उसलाई चिन्तै छैन छत्तिस सय छब्बिस सयको छ्यालिस के अरे छब्बिस हजारको पैसा लिए पनि केही मतलब नभएका उसलाई गुणस्तर नाम भएपछि पुग्छ पैसाको मतलब ब्रान्ड नाम भएपछि त्यो ब्रान्डको मतलब छैन उसलाई ब्रान्ड त मतलब भयो त्यो ब्रान्ड ब्रान्ड पनि कस्तो त्यो काठमाडौँमै बनाएको ब्रान्ड हो कि के हो थाहा छैन उसलाई उसलाई चाहिँ बेनले भए पुग्छ उसलाई त फलानो भए पुग्छ उसलाई चाहिँ भयो है छब्बिसैको छब्बिस हजारले पनि उसलाई मतलब छैन माने उसलाई चाहिँ दैनिक जीवनसँग सरोकारै छैन उसलाई आवश्यकता घरमा पुर्याइरहेछ एउटा वर्ग अर्को वर्ग महिनावारी आफ्नो बजेट तयार गरेर मैले यो महिनामा यो, यो यो गर्छु मेरो आवश्यकता यो हो यो यो कुराहरू म पुरा गर्छु भन्ने वर्ग एउटा निम्न वर्ग अर्को फेरि अर्को जो चाहिँ तपाईँको बिहान हो दैनिक जीवकको लागि जे छ घरमा रोखोसोखो खाएर जान्छ बेलुका त्यही कमाएर ल्याएको दिनभर कमाएर ल्याएको पैसाबाट भात खान सकेन भने ऊ फलाना ममताको हाकुचाको ममता पसलमा गएर एक प्लेट म्याएरे भए पनि पेट भरेर आउँछ सुन्नुहोस् तिन वर्ग छन् एउटा मजदुर वर्ग एउटा निम्न मध्यम वर्ग के अरे वर्ग अर्को चाहिँ उच्च वर्ग यी तिनवटा वर्ग उपभोक्ताहरू छन् तिनीहरूलाई चाहिँ तपाईँको त्यो मध्यम वर्ग जो छ बिचको मैले भने त्यो वर्गलाई बाघ दुईवटा वर्गलाई तपाईँको गुणस्तरीयको पनि मतलब छैन मूल्यको पनि मतलब छ उनीहरूलाई मूल्यको आवश्यकतै परेन किन परेन मैले अघि भने जे छ त्यही खानु पर्छ तल्लो वर्गले माथिल्लो वर्गले जे राम्रो छ त्यही खानु पाएकै छ अनि बाँकी र वर्ग जसले चाहिँ तपाईँको चाहिँ दैनिक जीविका नापेर तौलेर खानुपर्ने हुन्छ हामी त्यही वर्गमा पर्छौँ अनि हामी चाहिँ यसरी चिच्याउनेमा पर्छौँ कि अनि हामी यही कुरामा गर्छौँ यति यति गम्भीर गम्भीर बहस भयो म यहाँको कुरा लगभग लगभग मोटामोटी रूपमा बुझियो म एउटा वर्ग एउटा वर्ग भाक्यो यो उपभोक्ताको तिन वर्ग भयो उपभोक्ता उपभोक्ताभित्र एउटा राज्य पक्ष भयो एउटा उपभोक्ता पक्ष अर्को एउटा व्यवसाय पक्ष म तपाईँलाई भन्छु व्यावसायिक पक्ष यो देशको नागरिक होइन स्वर्गबाट अथवा नर्कबाट अथवा कहीँ विदेशबाट आयात गरेको उपभोक्ता हो सुन्नुहोस् न आयात गरेको त होइन ऊ उपभोक्तै उप हो उनान्से सयवटामा उनान्सेवटा ऊ उपभोक्ता हो उनासेवटा क्याटेगोरीमा ऊ उपभोक्ता हो एउटा क्याटेगोरीमा क्या जो उसले व्यवसाय गर्छ त्यसमा मात्रै हो ऊ व्यापारी हो जस्तो यातायात व्यवसाय भनौँ उसले गाडी चलाउने बाहेक गाडीको पैसा उठाउने बाहेक गाडीमा बाहेक ऊ अर्जम्मै कुरामा ऊ उपभोक्ता हुन्छ एउटा म तपाईँलाई भनौँ व्यवसाय याद के कुरा गर्दाखेरि हामीसँग तेह्र रुपियाँ मात्र लिनुपर्ने पन्ध्र रुपियाँ पनि लिन्छ अनि तपाईँको बारसिटमा चाहिँ तपाईँको तिसजना पनि राख्छ अनि लगेर तपाईँको चाहिँ कान्लामा पनि खसालिन्छ त्यसै कमाएको पैसाले उसले आफ्नो घरमा चाहिँ के खुवाउँछ भने उयो मरेको बोकाको मासु मरेको कुखुराको मासु खुवाउने होइन त अनि उयो बिसाडी मिसाएको त तरकारी खुवाउने होइन त त्यसले होइन त अनि उसको चाहिँ हैसियत के रह्यो त उसको स्वास्थ्य स्थिति के रह मैले भन्नु खोजेको स्वास्थ्य छ म उसलाई भन्छु व्यवसायलाई भन्छु तपाईँहरू कुन दुनियाँमा भएको छ तपाईँले यो देशको सच्चा नागरिक बन्ने काम गर्नुहोस् र तपाईँले चाहिँ आफूलाई चाहिँ सामाजिक मर्यादाभित्र राख्नुहोस् जसरी तपाईँले एउटा क्षेत्रमा ठगेको छ तपाईँलाई उनासरी क्षेत्रमा तपाईँलाई ठगेको छ त्यो कुरामा तपाईँ हेक्कै म यसरी भन्छु यसरी चाहिँ तिन वर्ग तिन वर्ग आफैमा हामी दोषी छौँ यत्रो वर्ष काम गर्नुभयो हजुर यत्रो सवाल चलिरहँदाखेरि उद्योगी व्यवसाय पनि बेमानी भए राजनीतिक ज्ञहरू पनि बेमानी भए इमान भएर होइन बिके अरूसँग बिके सबै सबै हामी हामी उपभोक्ता अचेत भयौँ हामी अचेत भयौँ किनभने यो उपभोक्ताको सवालमा नि के छ भने त्यो ठुलो टन्न पैसा भएको होला केही मतलबै छैन मतलबै छैन तपाईँ हामीलाई बोल्या त छौँ के बोल्या छौँ के बोल्या छौँ हाम्रो कुरा कसैले सुन्दैन बिचरा तल्लो लेभलको जो बिहान काम गरेर बेलुका खानुपर्छ उसको आवाज कसैले सुन्दै सुन्दैन भनिसकेपछि हामीलाई त त्यत्तिकै अब दबाइहाल्यो होइन अब अहिलेसम्म यस्तो सहनु पर्ला के अर्को वर्षको दसैँमा पनि तपाईँको मेरो संवाद त्यो सलफल यस्तै चल्ला यही नै व्यथित केही व्यथै के, सवाल चल्ला अथवा भनौँ अन्त्यका लागि के के गर्नुपर्छ छोटकरीमा भनिदिनुहोस् के के गर्यो भने यो अन्त्य हुन्छ अब गरेन भने देखे। त देखेका अघिल्लो वर्ष पनि गरेन त्योभन्दा पनि गरेन गरेन धन्यवाद वास्तवमा दुई हजार बयालिस सालदेखि सायद तपाईँहरूसँगै गोविन्द नहोला अरू होला अरू होला अरू होला सबै सञ्चारकर्मीसँग म यसरी नै चिच्याउँदै हिँडेका छु र म थाकेको छैन तर अब तपाईँले भन्नुभएको जस्तै म तपाईँको यो टेलिभिजन हेरिराख्नु हेरिराख्नुभएका सम्पूर्ण दशकलाई तपाईँलाई म विनम्रतापूर्वक यो दसैँको बेलामा तपाईँले खाने बानी तपाईँले खाने बानी अलिकति चेन्ज गर्नुहोस् तपाईँले सोच्ने बानीमा अलिकति चेन्ज गर्नुहोस् हेरि होइन अलिकति मात्र चेन्ज गर्नुहोस् खाने बानीमा सोच्ने बानीमा तपाईँको हेर्ने बानीमा यो तिनवटा कुरामा तपाईँ चेन्ज गर्नुहोस् चेन्ज गर्नुभएको मैले आमूल परिवर्तन गर्नुहोस् माछा माछा खानै नखानुस् तरकारी खानै नखानुहोस् दाल भातै खानै नखानु म भनिन खानुस् तर तर हेरेर पहिचान म अब यसलाई त एकदम संक्षिप्त भन्छु तपाईँ माछा माछा खानुहोस् न निर्ढक्क साङ खानुहोस् केही फरक हुँदैन म टिप्स दिन्छु तपाईँलाई जस्तो हिजो चाहिँ तपाईँको चाहिँ मरेको खसी बोकाले आ होइन त्यो त भात पाँच त पक्कै पुग्दो यदि त्यहाँ नस्यो भए त्यो एउटा पो समाटेर अरू कतै आएको छ कतै आएछ दिन हो आइरहेको छ नि दिनको करिब करिब आठ हजार गोटा चाहिँ तपाईँको काठमाडौँ उत्तोमा मात्रै खसी बोका चाहिँ तपाईँको बट गरेर आएको छ दसैँमा त अर्कै कुरा हो पैँतालिस हजारवटा को -लु -लु के अरे एक लाख पैँतालिस हजारवटा कुखुरा चाहिँ यहाँ बट गइरहेछ आठ सयवटा राँगा भैँसी चाहिँ बट भइरहेछ त्यो मध्येमा कति मरेको होला कति चाहिँ जिउँडो होला कति बिरामी होला कति लुलो लङ्डा होला त्यो अर्कै कुरा तर तपाईँले खाने बानी तपाईँले खाने भने माछा मासुको हकमा मात्र कुरा गर्दाखेरि तपाईँले खाने बानीमा तपाईँ थोरै मात्रै चेन्ज गर्नुहोस् तपाईँ हतार नगर्नुहोस् तपाईँ घरमा लैजानुहोस् माछा मासु फ्रेस माछा माछा तपाईँको घर लानुहोस् एउटा डिक्चीमा तपाईँ एक किलो ल्याएको छ भने माछा माछा एक किलो ल्याएको छ भने तपाईँ दुई किलोको भाँडोमा तपाईँको पानीमा चोप्याएर राख्नुहोस् अलिकति नुन राखेर रा, आयो नुन राखेर रा। mm -hmm. चोपेर राख्नु आधा घन्टासम्म तपाईँ राख्नुहोस् है अनि त्यसपछि तपाईँले त्यसलाई उभाएर आफूले जसरी खानु मन लाग्छ फेरि मरमसला राखेर फेरि अर्को एक घन्टा जति तपाईँले त्यसलाई चाहिँ यदि फुर्सद छ भने त्यसलाई मरमसला राखेर फेरि राख्नु स्टोर गर्नुहोस् फ्रिजमा त्यसपछि त्यसमा भएका किटाणुहरू अथवा चाहिँ त्यो ब्याक्टेरियाहरू अथवा चाहिँ त्यो गण्डहरू बिग्रिहालेको अवस्थामा त त्यो सधैँ हुँदैन यदि बिग्रेको छैन भने तपाईँले त्यो खानुहोस् तपाईँले के फरक खाँदैन तरकारी सागसब्जीको हकमा पनि त्यही गर्ने चामलको तपाईँको हेर्नुहोस् न यो काठमाडौँमा कस्तो अचम्मक भने नेपाल प्रहरीलाई चामल चाहिँ उपलब्ध गराएकोमा प्लास्टिक चामल भयो भनेर हङ्गा चिन्ने देश कस्तो <laughs> हङ्गामा ए बाबा प्लास्टिक चामल हो वा होइन भन्ने कुरा त एकै मिनट एकचुटीको बारेमा थाहा पाउने कुरा एउटा लाइटर बाल्नुहोस् तपाईँको चाहिँ एउटा पित्तलको माथि चाहिँ त्यो चामल राख्नुहोस् तलबाट लाइटर बालेर कोरेर तपाईँको यो फुट्नुहोस् त्यसलाई

पशु स्वास्थ्य अथवा पशु सेवा विभाग यसलाई सबभन्दा प्रमुख निकायको रूपमा आउँछ र त्यसपछि उपभोक्ता संरक्षण ऐन दुई हजार चौन कार्यान्वयन गर्ने निकायको रूपमा आपूर्ति व्यवस्थापन विभाग यसमा चाहिँ प्रमुख निकायको रूपमा आउँछ मैले विभागीय तहमा क्षेत्रगत कुरामा अनि त्यसपछि दिबापन्न खानाहरूको हकमा चाहिँ खाद्य प्रविधि गुण नियन्त्रण विभाग यसमा चाहिँ आकर्षित हुन्छ है यसरी तिन चारवटा अनि तपाईँको चाहिँ सबभन्दा ठुलो अहिले चाहिँ स्थानीय तहका सरकारहरू बनिसकेको अवस्था छ स्थानीय सरकार mm -hmm. बनिसकेको जस छ जसलाई त तपाईँको यी कुराहरू यी ऐन कानुनहरू कानुन गर्ने अधिकार छ अहिले भर्खरै पारित हुन लागेको mm -hmm. स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तर कानुन गर्ने सम्पूर्ण अधिकार भएको mm -hmm. को भने स्थानीय सरकार अर्थात् mm -hmm. गाउँपालिका वा नगरपालिका तिनीहरूलाई चाहिँ अत्यन्त ठुलो अधिकार आएको छ अधिकार आएर मात्र पुगेन काम कर्तव्य कर्तव्यमा त्यत्तिकै छ त्यो कारणले म स्थानीय तहका सरकारका प्रमुखहरू अथवा त्यहाँ निर्वाचित जनप्रतिनिधिहरूलाई के पनि आग्रह गर्न चाहन्छु तपाईँ र तपाईँका वरिपरिका तपाईँको क्षेत्रका व्यवसायहरूले तपाईँहरूलाई नियन्त्रण गर्ने काम गर्नुहोस् न जवाबदेही बनाउनुहोस् जवाबदेही बनाउनुहोस् त चुनाव उनीहरूले पैसा लिएर लड्यो होला होइन अब त्यो त्यो कुरा अर्कै हो म त्यस्तो आरोप पनि लगाउँदिन किनभने सबैले पैसा लिएर पैसा खाएर अथवा पैसा दिएर चाहिँ चुनाव लडेर नहुनु पनि सक्छ त्यसरी हामीले काम नगरौँ जनप्रतिनिधि जन भएपछि जनप्रतिनिधि भइसक्यो किनभने चुनाव जितेर आइसकेपछि हामीले त्यो आरोप लगाउने कुरा अर्को कुरा हो तर अहिलेलाई हामी यति मात्र भनौँ तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ तपाईँहरूले कम जनताको हितको लागि म काम गर्छु म लोक लोकगणराज्यलाई म स्थापित गर्छु भनेर तपाईँ आउनुभएको छ भने यदि तपाईँहरूले सङ्घीय शासन प्रणाली अन्तर्गत स्थानीय सरकार म सञ्चालन गर्छु म सुशासन दिन्छु जनताले भने तपाईँहरूलाई हिक्क छ तपाईँहरूलाई कर्तव्य बोर्ड छ भने तपाईँहरूलाई आफ्नो स्थानीय तहमा तपाईँको जनताले ऊ भोगाउने सेवा तथा वस्तुको बारेमा तपाईँहरू चाहिँ सचेत हुनुहोस् र तपाईँहरूले त्यसरी नै सचेत गराउनुहोस् यो नै सबभन्दा ठुलो चाहिँ मेरो विचारमा चाहिँ एउटा टिप्स हुन्छ एउटा चाहिँ तपाईँहरूलाई रिक्वेस्ट हुन्छ जनताको तपाईँको आधार पनि त्यही हुन्छ प्रेमला सर आइदिनुभयो धेरै धेरै धन्यवाद ह म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कमसेकम कम यो हैलो किसानको तर्फबाट मेरो केही कुरा कुराहरू सम्पूर्ण किसान दाजुभाइ सम्पूर्ण व्यवसायहरू सम्पूर्ण उपभोक्ताहरूसम्म मेरो पुऱ्याइदिनु भयो त्यसको लागि म तपाईँहरूलाई धन्यवाद ता, दिन्छु फेरि पनि जाँदा जाँदै यो मुखमा आएको दै दैलोमा आएको दसैँ तिहार तपाईँहरूको अत्यन्त सुखमय होस् सुमुदर होस् सुस्वास्थ्य होस् र तपाईँहरूको दसैँ अत्यन्त खुस्मरणीय होस् खुसालीसँग मनाउनु जान पाओस् र कोही पनि हस्पिटल अथवा स्वास्थ्य केन्द्र खोज्दै जान नपरोस् मेरो काम यही छ धन्यवाद बडो सान्दर्भिक कुरा सन्दर्भहरूलाई आज हामीले जोड्ने प्रयत्न गऱ्यौँ चाडपर्व त त्यतिखेर रमाइलो हुन्छ जतिखेर मेडिकल जान नपरोस् औषधि किन्न हस्पिटल जान नपरोस् उपचार गर्न आहार बिहार र विचार यी ती चिज मान्छेको अमूल्य चिज हो त्यस कारणले गर्दाखेरि के खाँदैछु के गर्दैछु र के सोच्दैछु यसलाई ध्यान दिनुहोला स्वस्थ रहनुहोला स्वच्छ खानुहोला भन्दै आजको कार्यक्रमबाट म गोविन्द शर्मा पनि बिदा हुन्छु हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद नमस्कार जय कृषि जय किसान